सरकारले कृषि तथा वन विज्ञान विश्वविद्यालयले दिएको 8 वटा कलेजको सम्बन्धन खारेज गरिदिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव खगराज बराले मन्त्री परिषद बैठकले कृषि तथा वन विज्ञान विद्यालयले दिएको 8 वटा कलेजको सम्बन्धन खारेज गर्ने निर्णय गरेको जानकारी दिएका हुन्। गत सोमबार बसेको मन्त्री परिषद बैठकले तत्काल सम्बन्धन दिने कार्य स्थगन गर्न पनि सबै विश्वविद्यालयलाई निर्देशन दिएको छ। अर्को निर्णय नभएसम्मका लागि सबै विश्वविद्यालयलाई कलेजको सम्बन्धन प्रक्रिया अघि नबढाउन निर्देशन दिएको पनि सचिव बरालले बताए। विश्वविद्यालयले गरेका निर्णयहरू अहिले सम्बन्धन दिएको निर्णय नेपाल सरकारको निर्णयअनुसार रद्द गरिएको छ र सबै विश्वविद्यालयलाई अर्को निर्णय नभइन्जेलसम्म सम्बन्धन प्रक्रिया अगाडि नबढाउनु भन्ने निर्णय भएको छ। सरकारले जनशक्ति प्रक्षेपण, विश्वविद्यालयको वर्गीकरण र उच्च स्तरीय शिक्षा आयोगको कामलाई प्रभावित हुन नदिन पनि विश्वविद्यालयलाई कलेजहरूको सम्बन्ध नदिने निर्णय गर्नुपरेको पनि स्पष्ट पारेको छ। सचिव बरालले नयाँ शैक्षिक रणनीति बनाउनु पर्ने भएकोले तत्काल कलेजहरूलाई सम्बन्ध नदिने निर्णय गरिएको स्पष्ट पारे। भावी दिनमा कसरी जाने, विद्यालय शिक्षा कसरी जाने, उच्च शिक्षा कसरी जाने भन्ने हिसाबमा देशले एउटा नयाँ नीति, नयाँ रणनीति तयार गर्ने सन्दर्भमा रहेको हुनाले अहिले यो सम्बन्धन भन्ने सम्बन्धन प्रक्रिया चाहिँ अगाडि नबढाउनुहोस् र भविष्यमा यो जुन प्रक्षेपणबाट आउँछ कति जनशक्ति आवश्यक छ, विश्वविद्यालय वर्गीकरणको कुरो पनि छ, विश्वविद्यालय प्रादेशिक विश्वविद्यालय पनि छन् र हामीले अहिले सम्बन्धन दिएर खोल्दै जाने प्रदेशले प्रदेशीय विश्वविद्यालय खोल्ने फेरि त्यही फेरि कलेजहरू खोल्ने सम्बन्धन दिने भयो भने त यो तपाईँको चाहिँ अनियन्त्रित किसिम हुनसक्छ। त्यसैले यसलाई एउटा पद्धतिको रूपमा प्रणालीबद्ध गर्नको निम्ति सरकार निर्णय गरे। सरकारले जनसङ्ख्याको आधारमा सबै प्रदेशमा कलेजहरूको उचित व्यवस्थापन गर्न आन्तरिक गृह कार्य सुरु गरेको छ। सचिव बरालले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले मुलुकको आवश्यकता अनुसार नयाँ शैक्षिक रणनीति बनाउन पनि सुरु गरेको जानकारी दिए।